अनि ज्वरो आएको मम्मी मलाई त ज्वरो आयो भने पढेर स्कुल गएर आएपछि फोन गरे अनि फोन गरेपछि अनि के भयो भनेर चाहिँ अब उदिनै खेरि म आएँ आउनु चाहिँ ल्याएपछि झन् छैन अनि छोरी निरुता त बिहोसमै लगाएको हो मैले त झाँक्री लगाए नदेखेपछि अनि हाम्रो जबरजस्तीले नै अनि यहाँ झाँक्रीको मात्रै भर नगर्ने अब हस्पिटल लाने भनेर एम्बुलेन्स बोलायौँ म चाहिँ अब रुने अब मेरो छोरी के पो हुने हो अनि त्यहाँको चाहिँ मेन डाक्टरलाई बोलाएर गर्दा कुन चाहिँ डाक्टरले यसो गरेर आज रात पनि काट्नलाई गाह्रो पर्छ यहाँ हुँदैन उपचार अनि सबै त्यो पाटन हस्पिटलमा पैसा भन्ने कुरो चाहिँ नि मसँग त्यतिखेर जम्मा 6,000 रुपियाँ पैसा बाँकी रहेछ खल्तीमा धेरै मान्छेहरू चाहिँ भने कि अब भेन्टिलेसनमा हाले मान्छे 1,000 मात्रै हुन्छ अनि त्यही मान्छे चाहिँ नि चारजना त्यही रुमबाट चारजना चाहिँ लास्ट निकाले बेच्नु भन्नाले चाहिँ नि यहाँ बेचबिसन गरे भने चाहिँ खाटहरू चाहिँ खाट पलङहरू थियो कुर्सी टेबलहरू त्योहरू चाहिँ सब अल बेच्यो त्यही मात्रै हो बेचेको चाहिँ गोरु मात्रै अर्थको चाहिँ अब छैन पनि लाख भन्दाखेरि माथि माथि खर्च भन्छ सबैभन्दा डर लाग्ने भन्ने विषय नै अब डर सबै चिजमा डरै डर के छ कस्तो छ यो भन्दा नि ठिकै भयो हुन्छ कि हुँदैन कि तँलाई कस्तो के भइरहेछ तेरो लागि चाहिँ म जे गर्न पनि म जति जे गर्न पनि म तयार छु अब तँलाई सुधार भयो कि भएन हुन्छ कि हुँदैन त्यस्तै भनेर चाहिँ सोधबुझहरू गरिन्थ्यो बोल्न पाएको कहाँ कस्तो भइरहेछ सोध्न पाइन्थ्यो